नेपालको संविधान जारी भएसँगै संघीय शासन प्रणाली अन्तर संस्थागत गर्नको लागि सम्बन्ध 2074 साल वैशाख 31 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट निर्वाचित भई हामीले कार्यभार सम्हालेको 2078 साल जेठ 10 गते 4 वर्ष पुरा भई 5औं वर्षमा प्रवेश गरेको छ। विश्वव्यापी फैलिएको कोभिड महामारीका कारण गत वर्ष र यस वर्ष पनि हाम्रो स्रोत र समय यस विरुद्धको लडाईँमा केन्द्रित गर्नुपर्ने भएको छ। तथापि हामीले निर्वाचनका क्रममा उल्लेखित प्रतिबद्धताहरूलाई पूरा गर्ने सन्दर्भमा कार्यस्थल संरचना कानुन जनशक्ति लगायत विषयमा शून्य प्रायको अवस्थाबाट अगाडि बढेको जनप्रतिनिधिहरूबीचको एकता र सुदबुद्धपूर्ण व्यवहार नगरवासीको साथ सहयोग र एकबद्धता तथा राष्ट्र सेवा कर्मचारीको सहयोगका कारण देश बीचमा कानुन तर्जुमा संगठन संरचना निर्माण जनशक्ति व्यवस्थापन पूर्वाधार निर्माण संस्थागत क्षमता र विकास सामाजिक आर्थिक रूपान्तर क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि हासिल गरी निर्वाचनमा गरेको प्रतिबद्धता पूरा भएको सुनाउँदा पाउँदा गौरवको महसुस भएको छ। 67 किलोमिटर पक्की र 11 किलोमिटर कच्ची सडक निर्माण, 12 वटा पुल निर्माण, 10 वटा खानेपानी आयोजना निर्माण, 1500 वटा सडक बत्ती जडान, 11 वटा सिँचाइ कुलो निर्माण, 5 वटा पर्यटकीय स्थल र त्यहाँसम्म पुग्ने पहुँच मार्ग निर्माण, 17,517 वटा घर नक्सा पास, 53 वटा कानुन निर्माण, न्यायिक समितिबाट 133 वटा विवादको निरूपण, प्रधानमन्त्री रोजगार कार्यक्रमबाट 200 जनालाई 100 दिन बराबरको रोजगारी, 7901 जनालाई राहत वितरण, 10 वटा सामुदायिक भवन र 34 वटा विद्यालय निर्माण, 25 वटा मठ मन्दिर निर्माण तथा 2009 वटा स्वास्थ्य केन्द्रको स्तरोन्नति, 16,837 जना भन्दा बढी नगरवासीको PCR परीक्षणको लागि निःशुल्क स्वास्थ्य सञ्चालन, नेपाल सरकारले त्यति उमेर समूहका 6100 जनालाई कोभिड सिल्ड र 21,000 जनालाई भेरोसिन खोप लगाउने काम सम्पन्न, नगरपालिकाको अग्रतामा सुविधा सम्पन्न स्वयंसेवक अस्पताल सञ्चालनको तयारी यस अवधिमा भएको केही प्रमुख उपलब्धि भएको ब्यौरा यस ग्रामीण सभामा प्रस्तुत गर्न चाहन्छु। कोभिड संक्रमणको कारण विश्व अर्थतन्त्रको साथै नेपालको अर्थतन्त्रमा गत वर्ष र चालु वर्षमा गम्भीर असर परेको छ भने यसले आगामी आर्थिक वर्षमा समेत चुनौती खडा गर्ने निश्चित प्राय भएकोले कोभिड महामारीको असरलाई न्यूनीकरण गर्दै जनजीवन सामान्य बनाउनको लागि चुनौतीपूर्ण छ। नेपाल सरकार तथा प्रदेश सरकारबाट प्राप्त हुने अनुदान, अन्य कार्यक्रमगत स्रोत तथा राजस्व बाँडफाँडमा कमी र नगरपालिकाको आन्तरिक स्रोत परिचालनमा समेत कमी आउने देखिएको छ। यस्तो अवस्थामा एकातिर महामारीको नियन्त्रण थप लगानी गर्नुपर्ने र अर्कोतर्फ नगरको समग्र विकास सेवा प्रवाहमा साथै नगरवासीहरूको अपेक्षा अनुरूप देखिने गरी क्रियाकलाप सञ्चालनमा स्रोतमाथि चाप पर्ने निश्चित छ। महामारीका कारण समग्र सामाजिक तथा आर्थिक क्षेत्रमा परेको प्रतिकूलतालाई सम्बोधन गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा सहितको दिगो विकासको लक्ष्यहरू हासिल गर्न कृषि, उद्योग, शिक्षा, पर्यटन र पूर्वाधार विकासको माध्यमबाट यस नगरपालिकालाई मुलुककै उत्कृष्ट व्यवस्थित सुन्दर एवं हराभरा नगर बनाई हाम्रो रहर समृद्ध नगरको सपनालाई साकार पार्न देखाएका रणनीति आधार र पक्षलाई ध्यानमा राखी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम तर्जुमा गरेको छ। कोभिड महामारी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अर्थतन्त्रका नकारात्मक प्रभावका कारण नेपाल सरकार, प्रदेश सरकार, विकास साझेदारहरूबाट प्राप्त हुने अनुदान
एवं सहायतामा कमी आउन सक्ने भएकोले अधिकतम आन्तरिक स्रोत परिचालन गर्ने। आर्थिक क्रियाकलाप, कृषि उत्पादन, स्थानीय स्तरमा रोजगारी सृजना, विकास निर्माण र सामाजिक जनजीवनमा थप क्षति हुन नदिई कार्य सुचारू गर्ने। स्रोतको मितव्ययिता प्रयोग र आर्थिक उपलब्धि तथा विकासका प्रतिफलहरूको न्यायोचित विवरण गर्ने। स्वास्थ्य, शिक्षा तथा अन्य सामाजिक क्षेत्रमा कार्यरत सञ्चालन र गुणस्तरीय सेवा प्रवाह गरी स्वास्थ्य, शिक्षित, न्यायपूर्ण र गतिशील सामाजिक जीवन स्थापना गर्ने। समग्र र सन्तुलन विकासको लागि सुरु गरिएको आयोजना तथा कार्यक्रमहरू तोकिएको समय, लागत र गुणस्तरमा सम्पन्न गर्ने। आयोजना तथा कार्यक्रमहरूको प्राथमिकीकरण, फजुल खर्च नियन्त्रण, वित्तीय अनुशासन कायम राख्दै अनुत्पादन क्षेत्रको लगानी नियन्त्रण गरी उत्पादनशील र रोजगारीमूलक क्षेत्रमा लगानी बढाउने। सेवा प्रवाहमा सुधार, सुशासन, जवाबदेहिता र पारदर्शिता अभिवृद्धि गर्ने। 8. निर्वाचनको क्रममा जनता सामु हामीले प्रस्तुत गरेका प्रतिबद्धता अनुसारका लक्ष्य हासिल गर्न। नेपालको संविधान, नेपाल सरकार तथा प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम र बजेट आवधिक योजना दिगो विकास लक्ष्यका साथै अन्य क्षेत्रगत नीति एवं मार्गदर्शनमा आधारित भई उपरोक्त नीति योजना र कार्यक्रमहरूसँग सामञ्जस्यता कायम गर्दै नगरपालिकाको वस्तुस्थितिमा आधारित नीति तथा कार्यक्रम तर्जुमा गरी नगरवासीको आधारभूत आवश्यकताको परिपूर्ति, रोजगारी सृजना, विकास, स्थानीय स्रोत साधन, सीप, पुँजी र प्रविधिको प्रयोग, समावेशिता, सुशासन, सामाजिक न्याय र समानता र सुरक्षाको प्रत्याभूति तथा मानव संसाधनको क्षमता विकास गरी नगरपालिकाबाट प्रभाव हुने सेवालाई व्यवसायिक, प्रतिस्पर्धी, जनमुखी, पारदर्शी र परिणतिमैत्री बनाउँदै सुशासनलाई संस्थागत गर्ने दिशामा नीति कार्यक्रम केन्द्रित रहेको छ। 9. जनताको नजिकबाट रहेर नागरिकलाई पुर्याउनु पर्ने कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी र सरसफाई पूर्वाधार निर्माण लगायतका सार्वजनिक सेवा सुविधाको प्रभावकारी ढङ्गबाट प्रवाह गर्न सरकारी, निजी, गैर सरकारी तथा सामुदायिक क्षेत्रसँग साझेदारी र सहकार्य गर्दै सुशासन र विकासलाई संस्थागत गर्ने हिसाबले आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम निर्माण गरेको छ। अब म क्षेत्रगत रूपमा सोभिनाक नगरपालिकाको आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। स्वास्थ्य, कोरोना संक्रमण रोकथाम र स्वास्थ्य प्रणालीमा सुधार नगरवासीको पहिलो प्राथमिकता हुनेछ। यसका लागि कोभिड महामारी विरुद्धको अभियान डटेर सामना गर्न सोभिनाक नगरपालिकाको सामूहिक आह्वान अभियान सञ्चालन गर्नुका साथै कोभिड विरुद्धको क्रियाकलापहरू जस्तै खोप, पडताल, निःशुल्क स्वाब सङ्कलन तथा परीक्षण र खोप कार्यक्रमलाई चरणबद्ध अभियानको रूपमा सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिएको छ। कोभिड संक्रमणको नियन्त्रणका गर्न वडा स्तरदेखि नै लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। आगामी दिन नगरपालिका क्षेत्रभित्र कोभिड संक्रमणलाई सकेसम्म नजिक रहेर सेवा प्रदान गर्नुपर्ने आवश्यकता सम्बोधन हुने गरी वडाका स्वास्थ्य संस्थाहरू लक्षित जनशक्ति र स्वास्थ्य सामग्री एवं उपकरण समुचित प्रबन्धन रहेको छ। नगरपालिकाको 8 जग्गामा छिट्टै सञ्चालन आउने लागेको सोभिनाक अस्पताललाई आगामी दिनमा नेपाल सरकार तथा प्रदेश सरकारसँग सहकार्य लगानीमा विशिष्ट सेवा सहित सबै प्रकारका स्वास्थ्य सुविधा उपलब्ध गराउने सुविधा सम्पन्न अस्पताल सञ्चालन गरिनेछ। निःशुल्क आधारभूत स्वास्थ्य सेवा आम नगरवासीको सहज पहुँचलाई उच्च प्राथमिकताको राखी राष्ट्रिय अभियानको रूपमा रहेको स्वास्थ्य बीमा कार्यक्रमलाई व्यापक बनाइने छ। नगर स्वास्थ्य बीमा कार्यक्रम कार्यविधि जारी गरी नगर क्षेत्रभित्र स्थायी बसोबास भई स्वास्थ्य बीमा गर्ने सबै घर परिवारका स्वास्थ्य बीमा कार्यक्रम बापत लाग्ने खर्चहरू 1000 का दरले नगरपालिकाले बेहोर्ने व्यवस्था मिलाइएको छ। शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापनको कार्य सम्पन्न गरी सामुदायिक विद्यालयहरूलाई नेपाल सरकार तथा प्रदेश सरकारको सहयोग नगरपालिकाको र समुदायको सहकार्यमा पूर्वाधार र स्रोत साधन
सम्पन्न तुल्याइएको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। नगर क्षेत्रभित्र सामूहिक विद्यालय शुद्ध पिउने पानीको लागि पानी शुद्धिकरण प्रणाली जडान काटेको थालनीका साथै आधारभूत स्वास्थ्य सामग्री उपलब्धको व्यवस्था गरिनेछ। बालबालिकाको स्वास्थ्य सुरक्षा तथा पढाइमा कोभिड सङ्क्रमणको जोखिमलाई ध्यानमा राखी सूचना प्रविधि तथा कम्प्युटरहरूको माध्यमबाट अनलाइन कक्षा सञ्चालनको सहयोग प्रविधिको साथ पुर्याउनु सबै सामुदायिक विद्यालय इन्टरनेट जडान गरिनेछ। यसको प्रभावकारिता वृद्धिको लागि विद्यालयका शिक्षकहरूलाई तालिम तथा क्षमता विकास कार्यक्रम सञ्चालन गर्नुको साथै शिक्षकहरूसँग कार्य सम्पादन परामर्श समीक्षा गरी अध्ययन गरेका विद्यार्थी विषय र विद्यालयको नजिकको आधारमा दण्ड र पुरस्कारको व्यवस्था गरिनेछ। बालबालिका विद्यालयमा सिकाउको नीतिलाई निरन्तरता दिइनेछ। स्थानीय इतिहास भूगोल र कला संस्कृति आदि विषयको जानकारी र नगरपतिको अपनाउको विकास गर्न स्थानीय पाठ्यक्रम निर्माण गरी कार्यान्वयन गरिनेछ। विद्यालय सङ्घ र व्यवस्थापन विद्यार्थी तथा नजिकको आधारमा उत्कृष्ट सामुदायिक विद्यालयलाई पुरस्कृत गर्ने कार्यको थालनी गरिनेछ। नगरपालिकाभित्र प्रत्येक सामुदायिक विद्यालयबाट एसटीई परीक्षामा सर्वोत्कृष्ट नतिजा हासिल गर्ने एकजना विद्यार्थी र नगर क्षेत्रमा स्थायी बसोबास गरेका उच्च शिक्षामा सर्वोत्कृष्ट नतिजा हासिल गर्ने एजेन्डा विद्यार्थीहरूलाई पुरस्कृत गरिनेछ। कृषि तथा पशुपक्षी विकास 24 नगरपालिकाभित्र कृषि योग्य जमिन पर्याप्त वडा भएका वडामा कम्तीमा एउटा नमुना कृषि पकेट क्षेत्र विकास गरिनेछ। युवाहरूलाई कृषि पेसामा आकर्षण गर्न आफ्नो ठाउँ आफै बनाऊ अभियान सञ्चालन गरी माग आवश्यकता र औचित्यको आधारमा व्यावसायिक तालिम र तालिम दिएकालाई मौसम अनुसार उन्नत जातको फलफुल तरकारी तथा अन्नबालीहरूको लागि सहज र सरल ढङ्गबाट अनुदायी मल बिउ नवीन प्रवृत्ति र प्राविधिक सल्लाह समयमा उपलब्ध गराइनेछ। 25 बाँझो जमिनको प्रयोग कृषिमा आत्मनिर्भर बन्न सहयोग भन्ने सोचका साथ बाँझो जग्गामा खेती गर्न प्रोत्साहन गरिनेछ। व्यावसायिक पुष्प खेती गरिएका कृषकहरूलाई पुष्प खेतीको आसन गराई रोजगारीको सिर्जना गर्नु पुष्प खेती अनुदानमा बेला वितरण कार्यलाई निरन्तरता दिइनेछ। एक घर एक फलफुलको बिरुवा कार्यक्रम सञ्चालन गरी बढीभन्दा बढी फलफुल उत्पादनलाई प्रोत्साहन गरिनेछ। शिक्षकलाई सामूहिक खेतीबाट आकर्षण गर्न बढीमा 5 जना समूह बनाई परियोजना प्रस्तावसहित आउने कृषकहरूलाई अधिकतम 3 लाखसम्म कृषि अनुदान उपलब्ध गराइनेछ। शहरी विकास योजनाबद्ध विकास शहरी विकास सुरक्षित बस्ती विकासको निकासलाई मनन गरी व्यवस्थित शहरीकरणबाट सर्वसुलभ दिगो र सुन्दर सहरको विकास गर्न भू उपयोगी योजनामा आधारित व्यवस्थित योजनाबद्ध वातावरणमै शहरी विकास गर्ने नीति दिइनेछ। अनियन्त्रित शहरी विकास नियन्त्रण र नयाँ बस्ती विकासको लागि ससाना पकेट स्थानमा पहिचान गरी समुदायको साझेदारीमा बस्ती विकास गरिनेछ। आवास तथा बस्ती विकासका लागि छुट्याएका क्षेत्रहरूमा निजी क्षेत्र र नगरपालिकाको संयुक्त पहलमा जग्गा एकीकरण आयोजना सञ्चालन गर्न व्यवस्था गरिनेछ। एकीकृत शहरी विकास योजना अनुसार संविधानले परिकल्पना गरे बमोजिम नेपाली मौलिकता सहितको वातावरणीय मैत्री दिगो पूर्वाधार विकास गरिनेछ। पूर्वाधार निर्माण र विकासमा नेपाल सरकार तथा प्रदेश सरकारका विषयगत मन्त्रालय निकायहरूसँगको साझेदार र समन्वयको स्रोत परिचालन गरिने। नगरपालिकाभित्र धार्मिक तथा पर्यटकीय क्षेत्रको पहुँच मार्ग नयाँ तथा पुराना बस्ती जोड्ने अन्तर आधार सडक तथा पुल निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाउने अधुरा आयोजनाहरूलाई समयमा सम्पन्न गर्ने नीति लिइनेछ। नगर क्षेत्रको सडक पूर्वाधार विकासलाई थप व्यवस्थित गरी सडकजन्य जोखिम न्यूनीकरण गर्न नगर क्षेत्रभित्रका सडक चोक तथा सार्वजनिक स्थलहरूमा नगरपालिकाको सहयोग सडक बत्ती जडानको लागि नगद उज्यालो कार्यक्रम सञ्चालन गरिनेछ। सूर्यविनायक नगरपालिका भ्यालीभित्र रहेका 18वटा नगरपालिका मध्येमा व्यवस्थित समझदारीपूर्ण ढङ्गले अगाडि बढेको, सबै दलको बिचमा पनि
सहकारीको अभ्यास गरेको र कर्मचारीहरूको बिचमा पनि अन्यत्रबाट भ्यालीका कर्मचारी आउनु खोज्दा पहिलो चोइस सूर्यविनायक नगरपालिका पाउने गरेको। यसका धेरै विशेषताहरू हामीले देखिरहेका छौँ र सूर्यविनायक नगरपालिका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बस्ने नगरपालिका पनि भएको कारणले तपाईँ हामी सबै यो नगरपालिकाको बासिन्दा भएका कारणले पनि सङ्घीय सरकारबाट र प्रदेश सरकारबाट पनि सूर्यविनायक नगरपालिकाले पर्याप्त बजेटहरू ल्याउन सफल भएको छ। राष्ट्रिय स्तरका ठुल्ठुला आयोजनाहरू पार्नको निमित्त सफल भएको छ। यसमा नगरपालिकाको नेतृत्व, वडाको नेतृत्व प्रभावकारी ढङ्गले बजेट कार्यान्वयन गर्ने र बजेटलाई सञ्चालन गर्ने कुरामा आफ्नो दक्षता देखाइरहनु भएको छ। मलाई लाग्छ विभिन्न निकायहरूले विभिन्न इन्डेक्सहरूको मापन गर्ने गर्छन्। पिपुल्स ह्याप्पिनेस इन्डेक्स भनेर जनताको खुसियालीको मापन गर्ने हो भने मलाई लाग्छ सूर्यविनायक नगरपालिका राजनीतिक दलहरूसँग र जननिर्वाचित जनप्रतिनिधिहरूसँग सबभन्दा धेरै जनता खुसी भएको नगरपालिकामा पर्छ जस्तो लाग्छ। कतिपय यी तमाम विशेषता हुँदाहुँदै पनि जनसमुदायबाट हामीलाई केही सल्लाह सुझावहरू प्राप्त हुने गरेका छन्। त्यसलाई अझ प्रभावकारी ढङ्गले हाम्रो कार्य सम्पादनलाई सम्पन्न गर्नको निमित्त यहाँ परिचालित योजना कार्यक्रम र बजेटलाई कार्यान्वयन गर्नको निमित्त थप जनअपेक्षाहरू पनि प्रकट भएको हामी देख्ने गर्छौँ। यो बाटोमा हामी अलि बढी सचेत हुन आवश्यक छ भन्ने मलाई लाग्छ। किनभने हामी जनताका प्रतिनिधि भएको कारणले नीति निर्माणको तहमा मात्र हाम्रो भूमिकालाई हामीले निर्वाह गरेर हुँदैन। हामीले विकास निर्माणको काममा र यो नगरपालिकाको जनताको जीवनस्तर र आय स्तरलाई परिवर्तन गर्ने कुरामा पनि त्यत्तिकै भूमिका खेल्नुपर्ने हुन्छ। पछिल्लो संविधान निर्माण भइसके पछाडि 3 तहको सरकारको जुन परिकल्पना हामीले गर्यौँ, स्थानीय तह यस्तो शक्तिशाली सरकार हो, यहाँ कार्यपालिकाको पनि हामी अभ्यास गर्छौँ, व्यवस्थापिकाको पनि अभ्यास गर्छौँ र न्यायपालिकाको पनि अभ्यास गर्छौँ। आजको यो सभा व्यवस्थापिकाको एउटा उच्चतम अभ्यास हो। मेयर साहबले कार्यपालिकाको प्रमुखको हैसियतले तपाईँहरूका सामु नीति कार्यक्रम र बजेट प्रस्तुत गरिसक्नु भएको छ। आजसम्मका सबै निर्णयहरू तपाईँले सर्वसम्मत ढङ्गले अगाडि बढाउनु भएको छ। यो बिचमा अन्तर्राष्ट्रिय रूपमा देखिएको कोरोना सङ्क्रमणको महामारी हामीले हेर्नु पर्यो। यो बिचमा देशका विभिन्न भूभागहरूमा प्राकृतिक प्रकोपका समस्याहरू हामीले बिहोर्नु पर्यो। मानवीय हिसाबले सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ लगायतका जिल्लामा भएका प्राकृतिक विपत्तिलाई सम्बोधन हुने र सहयोग गर्ने ढङ्गले पनि तपाईँहरूले केही सहयोग निर्णयहरू गर्न हुनेछ। यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। विकासका अनेक अवधारणाहरू, अनेक मोडालिटीहरूको बारेमा बहस गऱ्यौँ, छलफल गऱ्यौँ। आज आम रूपमा जनसमुदायहरूले विकास भनेको पूर्वाधार मात्र हो भन्ने जस्तो बुझाइ भएको छ। चाहे नगरपालिका, चाहे प्रदेश, चाहे सङ्घ, तिनै तहको सरकारमा जनताहरूले माग्ने भनेको सडक निर्माणको कुरा, ढल विकासको कुरा, खाने पानीका कुरा लगायतका पूर्वाधारका कुराहरू आम जनताको मागको विषय छ। त्यसो भएको हुनाले झन्डै तपाईँको नगरपालिकाले मलाई लाग्छ एभरेजमा प्रत्येक वडाको साइज हेरेर 4 देखि 5 करोड खर्च गर्ने गरेको छ र सङ्घीय सरकारबाट तपाईँको प्रत्येक वडामा वर्षको
केही नभए पनि 8 देखि 10 करोड एप्रिलमा पैसा आएको होला भन्ने मेरो अनुमान छ। प्रदेश सरकारले पनि त्यो अनुसार बजेट विनियोजन गरेको छ। यसो गर्दा भौतिक पूर्वाधारका सन्दर्भमा हामी धेरै फड्को मारेका छौँ र मान्छेहरूले देखिने गरी हाम्रो भेगमा आएका साथीहरू हाम्रो विकासबाट प्रभावित भएर फर्कने गरेको एउटा स्थिति हामीले देखेका छौँ। आर्थिक वर्ष 2078-79 को क्षेत्रगत नीति र कार्यक्रम कार्यान्वयन गर्न ₹1,57,63,00,000 विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ शाखागत कार्यक्रम ₹18,86,76,000, सामाजिक सुरक्षा तर्फ ₹14,00,00,000, वडागत सानो कार्यक्रम खर्च ₹2,25,00,000 र नगरपालिका चालु खर्च ₹16,20,82,000 गरी कुल ₹51,22,58,000 विनियोजन गरेको छु। पुँजीगत कार्यक्रमतर्फ ₹73,98,47,000 र सशक्त कार्यक्रम मार्फत ₹32,41,95,000 विनियोजन गरेको छु। 83 आगामी आर्थिक वर्षको खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक राजस्व परिचालनबाट ₹18,18,95,000, हर जग्गा रजिस्ट्रेसनबाट ₹24,00,00,000, चालु आर्थिक वर्षको राजस्व बचतबाट ₹22,56,82,000, सङ्घ र प्रदेशबाट प्राप्त वित्तीय समानीकरण अनुदान ₹23,40,80,000, सङ्घ र प्रदेशको राजस्वबाट ₹13,40,04,48,000, सशक्त अनुदानबाट ₹32,41,95,000, जिल्ला समन्वय समपूरक कोषबाट ₹2,00,00,000, सामाजिक सुरक्षा कार्यक्रमबाट ₹14,00,00,000, प्रदेश समपूरक योजनाबाट ₹3,00,00,000 र सडक बोर्ड तथा सशक्तका विविध कार्यक्रमबाट ₹3,00,00,000 प्राप्त हुने अनुमान छ। नगर क्षेत्रका आम नागरिकहरूबाट पूर्वाधार विकासका लागि उच्च प्राथमिकता सहित माग हुँदै आएको सन्दर्भमा नागरिकको अवनत्व र स्वामित्व बोध हुने यस्ता पूर्वाधार विकासका आयोजनाहरूमा नगद लागत साझेदारी गर्ने नीतिलाई निरन्तरता दिँदै सोही अनुरूप 60-40 का आयोजनाहरूका लागि ₹6,00,00,000 एकमुष्ट प्रस्ताव गरेको छु। नगर क्षेत्रका उपभोक्ता समिति मार्फत सञ्चालन हुने आयोजनाहरूमध्ये मेसिनरी, वाल, ग्राभेल, बाटो स्तर उन्नति, माटो कटान तथा कटान, हेभी मेसिनरी कार्यमा कम्तीमा 25 देखि 35% उपभोक्ताहरूको लागत सहभागितामा योजना कार्यान्वयन गर्ने व्यवस्था पनि निरन्तरता दिएको छु। नेपाल सरकार र बागमती प्रदेश सरकारबाट प्राप्त हुने सशक्त अनुदान खर्च गर्ने सम्बन्धमा प्राप्त योजना तथा कार्यक्रमलाई अनुसूचीमा राखी सोही बमोजिम स्वीकृति गर्ने प्रस्ताव गरेको छु। 86 स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम यस नगरपालिकाका लागि छनौट भई आउने योजना तथा कार्यक्रमको बजेटमा नगरपालिकाको तर्फबाट कार्यपालिकाको बैठकको निर्णय अनुसार लागत साझेदारी गर्न आवश्यक पर्ने रकम समेत विनियोजन गरेको छ। प्रस्तावित बजेट तथा कार्यक्रमको सफल कार्यान्वयनबाट शिक्षा, कृषि, पर्यटन र पूर्वाधार विकासको माध्यमबाट हाम्रो रहर समृद्ध नगरको सपना साकार पार्न योगदान
यसको सार्थकताको लागि सबैको प्रयास, साथ, सहयोग, सहकार्य, स्वामित्व भाव जरुरी